एक दिवसीय मान्यता जोगाउँदै विश्वकप छनौटमा स्थान बनाएपछि नेपाली क्रिकेट जगत उत्साहित। खेलाडीको मनोबल बढेकाले त्यसै अनुसार तयारी गर्नुपर्ने विज्ञहरूको सुझाव। जातीय विभेद विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि मनाइयो। छुवाछुत र भेदभाव मुक्त वातावरण बनाउन मानवाधिकारको निर्देशन। सत्ता गठबन्धन दलहरूबीच मन्त्रीमण्डल विस्तारका लागि सहमति खोज्ने गृह कार्य सुरु। आकांक्षी धेरै भएपछि भाग बन्नमा सकस। प्रदेश सरकार लगायत विषयमा एकैचोटि समझदारी बनाइने प्रधानमन्त्री दाहालको भनाई। चिनिया राष्ट्रपति सी र रुसी समकक्षी पुटिन बीच मस्कोमा भेटवार्ता। जापानका प्रधानमन्त्री फुमियो किसिदाले युक्रेनको भ्रमण गर्ने र काठमाडौँमा भोलि सुरु हुने प्रधानमन्त्री 3 नेशन्स कपका लागि नेपाली टोलीको घोषणा। 23 सदस्यीय टोलीमा 7 जना नयाँ खेलाडीलाई मौका। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। घरेलु मैदानमा लगातारको सफलतापछि नेपालले एक दिवसीय क्रिकेट विश्वकपको छनौटमा प्रवेश मात्र पाएको छैन, एक दिवसीय मान्यतालाई समेत निरन्तरता दिएको छ। विश्व लिग 2 मा 1 महिनाको अवधिमा पाएको उपलब्धिपछि खेलकुद क्षेत्र तरङ्गित भएको छ भने खेलाडी र प्रशिक्षकहरूमा छुट्टै खालको उत्साह भरिएको छ। यही उत्साहलाई कायम राख्दै विश्वकप छनौट खेल्न नेपाली टोलीका लागि अब धेरै समय बाँकी छैन। त्यसैले आगामी जुनमा जिम्बाब्वेमा सुरु हुने प्रतियोगितालाई ध्यान दिएर अघि बढ्नुपर्ने बेला आएको छ। काठमाडौँको कीर्तिपुर मैदानमा चैत्र 2 गते बिहिबारका दिन हजारौं दर्शक नेपाल र युएई बीचको खेल हेर्न पुगेका थिए। मुलुकको आर्थिक, सामाजिक र राजनीतिका यावत समस्याका कारण निराशा भइरहँदा आम नेपालीलाई खेलकुदले भने बेला बखतमा यस्तै उत्साह भर्ने गरेको छ। नेपाली राष्ट्रिय टोली र खेलाडीले अन्तर्राष्ट्रिय प्रतियोगितामा दिलाउने सफलता सबैका लागि खुशीको क्षण बन्दै आएको छ। त्यस्तै एउटा खुशीको क्षण हो 1 महिनाको अवधिमा नेपाली क्रिकेटले आईसीसी पुरुष एक दिवसीय विश्वकप छनौटमा सिधै प्रवेश पाएको सफलता। घरेलु मैदानमा हजारौं दर्शक सामु लिग 2 को निर्णायक म्याच जितेर नेपाली क्रिकेटले आगामी जुन जुलाईमा जिम्बाब्वेमा हुने विश्वकप ग्लोबल क्वालिफायरको यात्रा तय गर्यो, जसका लागि नेपालसँग अब मात्र 3 महिनाको समय छ। यसै बीचमा टेस्ट राष्ट्रसँग प्रतिस्पर्धा गर्न अब्बल खालको तयारी गर्नुपर्ने चुनौती नेपाली टोली सामु छ। पछिल्लो नतिजापछि आफूहरूमा आत्मविश्वास थप बढेको बताउँछन् नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडी भीम सार्की। यो हाम्रो लागि एकदमै ठूलो टुर्नामेन्ट हो। हामी पोजिटिभ छौँ सरकार र क्याम्पप्रति। उहाँको लागि पनि एउटा राम्रो यो अपर्च्युनिटी हो। नेपालले राम्रो खेल्यो भने नेपाली सबैलाई राम्रो हुन्छ। लास्ट 2 मन्थदेखि हामी क्रिकेट खेल्दैछौँ। यो रिजल्टहरू जुन तरिकाले गइरहेको छ यो हेर्दाखेरि हामी राम्रै गर्छौँ, क्वालिफाई हुन्छौँ जस्तो लागिरहेको छ। हामीहरूलाई चाहिँ एउटा भित्र आत्मविश्वास छ यसमा। हामी आईसीसी विश्वकप लिग 2 अन्तर्गतका अन्तिम 3 सिरिजका 12 मध्ये 11 खेल जित्दै नेपाली क्रिकेटले ऐतिहासिक सफलता हासिल गर्यो। यी सिरिज अघिसम्म उठ्ने गरेको के नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता कायम राख्न सक्ला भन्ने प्रश्नको जवाफ दिँदै नेपाल ओडीआई स्टाटस सँगै शीर्ष 3 भित्र परेर सोझै ग्लोबल क्वालिफायर छनौटमा पुगेको हो। त्यसका लागि नेपाली टोलीमा थप सुधार गर्नुपर्ने थुप्रै पक्ष छन्। फरक भौगोलिक बनावट भएको जिम्बाब्वेको मैदानमा खेल्नका लागि त्यसै अनुरूप तयारी गर्नुपर्नेछ। हुन त नेपालका मुख्य प्रशिक्षक मोन्टी देसाईको विज्ञता ब्याटिङ प्रशिक्षणमा छ। त्यसको नतिजा लिग 2 सिरिजमा नेपाली ब्याटिङमा भएको व्यापक सुधारले देखाइसकेको छ। तैपनि ठूला टेस्ट राष्ट्रहरूसँग खेल्नका लागि पर्याप्त तयारी गर्नुपर्ने सुझाव क्रिकेटका जानकारहरूले दिएका छन्। राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पवन अग्रवाल भन्छन्, तयारी त राम्रो गर्नुपर्छ। बेसिकली गर्ने के हो भने हामीले एकदम स्ट्रङ अपोनेन्टहरूसँग चाहिने म्याचहरू खेलाउने। टेस्ट प्लेइङ नेसन्समा यदि गएर केही दिन बसेर खेल्न सकिन्छ, ब्यालाटोर सिरिजहरू त्यही अलिकति कन्डिसनिङ क्याम्पहरू के गर्न सकिन्छ भने त्यो गर्दा बेटर हुन्छ। अब रिसोर्सेसहरू सायद हामीसँग छैन भने अब सरकारले यसमा पनि हेरिदिनु पर्ने हुन्छ। नेपालमा रेनी सिजन आउँदैछ, इन्डोर फेसिलिटिज पनि त्यति एकदम धेरै इक्विप्ड छैन। त्यो भएर प्रिपरेसन सायद आउटसाइड द कन्ट्री नै गएर गर्नुपर्ने हुन्छ। एकदम प्लान गरेर त्यो लेभलमा हामीले तयारी गर्ने गरी म्याच एक्सपोजर बेसिकली कन्सन्ट्रेट गरेर र खेलाडीहरूको माइन्डसेटलाई कसरी चेन्ज गर्ने, त्यो प्रेसरलाई ह्यान्डल गर्ने, त्यो लेभलको गेमलाई कसरी म्यानेज गर्ने भन्नेतिर बढी फोकस हुनुपर्छ जस्तो लाग्छ। पछिल्लो सफलतापछि आगामी दिनमा टोलीका लागि सबै खालेको सहयोग
सहयोग र समर्थन चाहिएको छ। त्यसमा सबैभन्दा बढी जिम्मेवारी क्रिकेटको सर्वोच्च निकाय नेपाल क्रिकेट संघ क्यानको हो। जिम्बाब्वेमा हुने छनौट अगाडि कस्तो तयारी गर्ने योजना छ भन्ने प्रश्नमा क्यानका अध्यक्ष चतुरबहादुर चन्द भन्छन्, जिम्बाब्वे जानुभन्दा अगाडि जिम्बाब्वेको कन्डिसन के कस्तो छ त्यो कन्डिसनलाई मिट गर्ने गरी हामीभन्दा बलियो टिम, अब राष्ट्र नहोला कुनै देशको बलियो टिमसँग खेल्ने एउटा वातावरण चाहिँ मिलाउँछ। टिमलाई चाहिँ ट्रेनिङका लागि, एक्सपोजरका लागि, चाहिने स्टाफका लागि हामी चाहिँ कुनै कसर चाहिँ बाँकी राख्दैन। छलफल भइराखेको छ, त्यो टुङ्गो लागिसकेको छैन। नेपाल क्रिकेट संघ क्यान अहिले एसीसी प्रिमियर कपको तयारीमा व्यस्त छ। वैशाखमा हुने प्रिमियर कपमा 10 टोलीले सहभागिता जनाउनेछन्। विजेता टोली एसिया कपमा छनौट हुने भएकाले सो प्रतियोगिता त्यत्तिकै महत्वपूर्ण देखिन्छ। प्रिमियर कपले नेपाली टोलीलाई व्यस्त बनाए पनि त्यो विश्वकप क्वालिफायरका लागि कमै मात्र उपयोगी हुने विश्लेषकहरू बताउँछन्। सशक्त प्रतिद्वन्दी नभएका कारण सो प्रतिस्पर्धा क्वालिफायरका लागि खासै मद्दत पुर्याउने खालको नहुन सक्छ। तर सुधारिएको प्रदर्शनका कारण, हौसिएको आत्मविश्वास, निरन्तरको अभ्यासका कारण नेपाली टोलीले टेस्ट राष्ट्रलाई चुनौती दिने अपेक्षा गरिएको छ। क्रिकेट जानकार विराट जंग रायमाझी भन्छन्, नेपाललाई सजिलो त छैन विश्वकप छनौट हुन। हामीसँग धेरै समय छैन तयारीको लागि। विश्वकप छनौट भनेको प्रेसरको म्याच हुन्छ। सबै टिमलाई अगाडि बढ्नुपर्ने प्रेसर हुँदाखेरि सबै टिमले दबावमा खेल्नुपर्ने हुँदा नेपाल पनि अगाडि जान सक्छ। कम दबाव हुनेछ नेपाललाई, त्यसको फाइदा नेपालले उठाउनुपर्छ। त्यसको लागि चाहिँ राम्रो टिमसँग अभ्यास खेल्न सक्यो भने यही मनोबल कायम राख्यो भने नेपालको सम्भावना छ। जुन किसिमले नेपाली टिमले अहिले जित्दै आएको छ, यदि यही मोमेन्टम कायम राख्ने हो भने चाहिँ हामीले त्यस राष्ट्रलाई पनि आश्चर्यजनक नतिजाले हराउन सक्छौँ। जुन कन्डिसनमा हामी जिम्बाब्वेमा खेल्दैछौँ त्यो कन्डिसनमा जतिसक्दो चाँडै हामी भिजेर चाँडै जिम्बाब्वे गएर तयारी गर्ने हो अथवा राम्रो अपोनेन्टसँग हामी अभ्यास गर्ने हो, नेपालको सम्भावना छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले प्रत्येक 4 वर्षमा आयोजना गर्ने पुरुष विश्वकप एकदिवसीय क्रिकेटको मुख्य अन्तर्राष्ट्रिय प्रतियोगिता हो। विश्वका सबैभन्दा बढी दर्शकले हेर्ने प्रतिस्पर्धा मध्ये यो एक हो। इंग्ल्याण्डमा सन् 1975 मा पहिलो पटक विश्वकप आयोजना हुँदा अस्ट्रेलिया, इंग्ल्याण्ड, भारत, न्यूजील्याण्ड, पाकिस्तान, श्रीलंका, वेस्ट इन्डिज सहितका देश सहभागी थिए। अहिले प्रतियोगितामा 2 राष्ट्र थपिएर सहभागी संख्या 10 पुगेको छ। भारतमा सन् 2024 को जूनमा आयोजना हुने विश्वकपका लागि भारत, न्यूजील्याण्ड, इंग्ल्याण्ड, अस्ट्रेलिया, बांग्लादेश, पाकिस्तान र अफगानिस्तान गरी 7 टिम छनौट भइसकेका छन्। अब 3 टिमको टुङ्गो लाग्न बाँकी छ, जसमध्ये नेपाल सहित वेस्ट इन्डिज, श्रीलंका, आयरल्याण्ड, दक्षिण अफ्रिका, जिम्बाब्वे, नेदरल्याण्ड्स, स्कटल्याण्ड र ओमान बीच प्रतिस्पर्धा हुने ग्लोबल क्वालिफायरबाट 2 वटा टोली छानिनेछ भने यही महिना प्लेअफबाट जर्सी, क्यानाडा, अमेरिका, पपुवा न्युगिनी, यूएई र नामिबिया मध्ये 1 टोली पनि छनौट हुनेछ। जर्सी र क्यानाडा च्यालेन्ज लिगबाट आएका टिम हुन् भने अन्य 4 टोली विश्वकप लिग 2 का पुछारका टिम हुन्। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। प्रधानमन्त्री पुष्पकमल दाहालले दलित समुदायले जनयुद्धमा गरेको संघर्षबाट अधिकार प्राप्त गरेको बताउनु भएको छ। जातीय छुवाछुत विरूद्ध अन्तर्राष्ट्रिय दिवसका अवसरमा दलित संघर्ष समितिले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री दाहालले जनयुद्धमा दलित समुदायका छोराछोरीको बलिदानीका कारण अहिले अधिकार प्राप्त भएको बताउनुभयो। राजनीतिक संघर्षमा र सांस्कृतिक संघर्षमा दलित समुदाय स्वयंले खेलेको अग्रणी भूमिका, दलित समुदायले चुक्ता गरेको बलिदानको कोटा, हजारौंको बलिदान नभइकन आज संविधान सभा, संघीय लोकतान्त्रिक गणतन्त्र, दलितहरूका निम्ति विशेष संवैधानिक हक अधिकार, कानूनी अधिकारसम्म आउन सम्भव थिएन। नेपालमा यदि जनयुद्धको ऐतिहासिक पहल हुँदैन थियो र त्यो जनयुद्धमा हातमा बन्दुक लिएर दलित समुदायका छोराछोरीहरू अगाडि आउँदैनथे र बलिदानको कोटा चुक्ता गर्दैनथे भने आज संवैधानिक र कानूनी रूपले जुन हक अधिकारको हामी कुरा गर्छौं त्यो सम्भव थिएन। प्रधानमन्त्री दाहालले आफ्नो कार्यकालमा दलित समुदायले पछिसम्म सम्झने गरी कार्यक्रमको घोषणा समेत गर्ने बताउनुभयो। जातीय विभेद तथा छुवाछुट भेदभाव मुक्त राष्ट्र घोषणा भएको 16 वर्ष पूरा भएको छ। यद्यपि विभेदका घटनामा भने कमी आउन सकेको छैन। जनआन्दोलन पछिको पुनर्स्थापित संसदले 2063 साल जेठ 21 गते नेपाललाई छुवाछुट मुक्त राष्ट्र घोषणा गरेको थियो। व्यवस्थापिका संसदले 2068 जेठ 10 गतेका दिन जातीय भेदभाव तथा छुवाछुटको कसुर र सजायको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरेको थियो। कानूनमा जातीय विभेद अन्त्य भए पनि व्यवहारिक कार्यान्वयन नभएको अधिकार कर्मीहरूको भनाइ छ।
राष्ट्रिय दलित आयोगले जातीय भेदभाव तथा छुवाछुटको कसुर र सजायको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित भएको 1 दशक पूरा भए पनि व्यावहारिक कार्यान्वयन नभएको बताएको छ। यसैबीच आज जातीय विभेद तथा छुवाछुट उन्मूलन विरुद्धको 58औं अन्तर्राष्ट्रिय दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। यसैबीच राष्ट्रिय मानवाधिकार आयोगले जातीय छुवाछुत तथा भेदभाव मुक्त वातावरणको सुनिश्चित गर्न सरकार र सम्बन्धित निकायलाई निर्देशन दिएको छ। आयोगले विज्ञप्ति जारी गर्दै समाजमा कायम रहेको विभेदको अन्त्य गर्ने कार्यमा पूर्ण प्रतिबद्ध हुन सबै राजनैतिक दल, गैर सरकारी संस्था तथा नागरिकलाई अनुरोध समेत गरेको छ। जातीय भेदभाव उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय दिवसका अवसरमा आयोगका प्रवक्ता टीकाराम पोखरेलद्वारा जारी विज्ञप्तिमा जातीय विभेदका सबै घटनाका सूक्ष्म अनुसन्धान गरी दोषीलाई कानूनी दायरामा ल्याउन आग्रह गरिएको छ। केही जिल्लामा दलित समुदायलाई मन्दिर प्रवेश गर्न रोक लगाइएको, सार्वजनिक भोजमा जातीय भेदभाव जन्य कार्य गरिएको तथा दलितको भोज खाएको पनि सामाजिक बहिष्कार गरिएको लगायत घटना भएको पाइएको आयोगले उल्लेख गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग 2062-63 को जनआन्दोलनसँगै राजनैतिक परिवर्तनको अगुवा गरेका मध्येका एक पात्र नेपाली कांग्रेसका तत्कालीन सभापति एवं पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको 13औं स्मृति दिवसको अवसरमा उहाँको राजनैतिक योगदानको स्मरण गरिएको छ। विद्रोही माओवादीलाई शान्तिपूर्ण मूलधारमा ल्याउन गरिएको बृहत शान्ति सम्झौताका एकजना हस्ताक्षरकर्ता कोइरालाको 2066 साल चैत 7 गते निधन भएको थियो। एक सामग्री राष्ट्रियता, लोकतन्त्र, समाजवाद र दिगो शान्ति आफ्नो राजनीतिक जीवनको लक्ष्य भएको बताउने उनी गिरिजाप्रसाद कोइरालालाई स्मृति दिवसको सन्दर्भमा खास गरी शान्ति प्रक्रिया र गणतन्त्र स्थापनामा खेलेको भूमिकाका आधारमा स्मरण गरिएको हो। तत्कालीन राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकाल विरुद्ध लडेका 7 दलको अगुवाई गर्दै त्यति बेलाको विद्रोही माओवादीलाई शान्तिपूर्ण राजनीतिमा ल्याउन सक्नु कोइरालाको राजनीतिक जीवनको सबैभन्दा ठूलो उपलब्धिको रूपमा व्याख्या हुने गरेको छ। शान्ति सम्झौता भएपछि कोइरालाले भनेका थिए, यो सुरुको इतिहास हेर्दाखेरि आज एउटा नयाँ इतिहासको सुरुवात भएको छ। नेपालले नयाँ युगमा प्रवेश गरेको छ, यो शान्तिको ढोका खुलेको छ र नयाँ युगमा नेपाल प्रवेश गर्दैछ। मुलुकमा पहिलो पटक संविधान सभाको निर्वाचन सम्पन्न गराएको जस पाएका कोइरालाले गणतन्त्र स्थापनाका लागि अग्रभागमा रहेर काम गरेका थिए। दोस्रो जनआन्दोलन अघिका कतिपय राजनीतिक घटनाक्रममा चालेको कदमका कारण निकै आलोचित कोइराला जीवनको उत्तरार्धमा भने सबैको प्रिय नेता बन्न सफल भएका थिए। 2062 मङ्सिर 7 गते उनकै पहलमा माओवादी र 7 दल बीच नयाँ दिल्लीमा 12 बुँदे समझदारी भएको थियो। 2062 चैत्र 24 गते उनकै नेतृत्वमा शान्तिपूर्ण संयुक्त जनआन्दोलन प्रारम्भ भयो। 2063 वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्रले कोइरालाको मुख्य शर्त स्वीकार्दै प्रतिनिधि सभा पुनर्स्थापनाको घोषणा गरे। समय क्रममा विद्रोही माओवादी मूलधारको राजनीतिमा आएपछि 2064 चैत्र 28 मा संविधान सभाको निर्वाचन सम्पन्न भयो। त्यसकै बलमा 2065 जेठ 15 गते राजतन्त्रको अन्त्य भई मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको थियो। त्यति बेला कोइरालाले भनेका थिए, जे कुरा होस् यो गणतन्त्रमा त भइसकेको छ र देशै सम्पूर्ण देश गणतन्त्रमा भइसकेको छ। अब मलाई के लाग्छ भने भरिएको पानीलाई, भरिएको गाग्रालाई पानी थपाए जस्तै मात्रै हो, त्यो पोखेर मात्रै जान्छ, तर गणतन्त्र एक किसिमले भइसकेको छ। कोइरालाको राजनीतिक जीवनको चर्चा यति बेला कंग्रेसभित्र मात्र होइन अन्य दलभित्र पनि हुने गरेको छ। उनको योगदानलाई लिएर सार्वजनिक रूपमा सबैभन्दा बढी अभिव्यक्ति भने वर्तमान प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गर्ने गरेका छन्। एक प्रसङ्गमा कोइराला संघको आफ्नो सामिप्यताबारे दाहालले भनेका छन्, 12 बुँदेपछि त उहाँको मेरो भन्नुहुन्छ भने दिनदिनै फोनमा कुरा हुन थाल्यो। म रोल्पाबाट पनि उहाँलाई लगातार फोन गर्थेँ, रुकुममा बस्दा सल्यानतिर हुन्थे म बढी, त्यताबाट पनि म इन्डियातिर गएर भूमिगत हुँदाखेरि पनि मेरो लगातारै कुरा हुन्थ्यो। एउटा अभिभावकले आफ्नो बच्चालाई माया गरे जस्तो, आफ्नो छोराछोरीलाई माया गरे जस्तो फिल मैले गर्दै जान थालेँ। राजतन्त्र चाहिँ नेगेटिभ छ भनेर जसरी अडान लिनुभयो नि, लिएपछि लिएकोले उहाँले नअडिएको भए त राजतन्त्र तुरन्तै जान त सम्भव थिएन। कोइराला र दाहालको हस्ताक्षर भएको विस्तृत शान्ति सम्झौता पश्चात संविधान सभा मार्फत संविधान घोषणा भइसकेको छ भने माओवादी लडाकुको समायोजन समेत भएको 1 दशक भइसक्यो। तर द्वन्द्वकालीन घटनाका पीडितको हकमा संक्रमणकालीन न्यायको मुद्दा हो। स्मृति दिवसको अवसरमा बोल्दै कंग्रेस महामन्त्री गगन थापाले कोइरालाको स्मरण गर्दै शान्ति प्रक्रियालाई पूर्णता दिनुपर्ने बताए। उनले भने, हामी यो गिरिजाप्रसादलाई मान्छौँ भनेर भन्दै जाने, तर त्यसलाई टुङ्ग्याएनौँ भने
त्यहाँनिर पनि हाम्रो मान्ने कुरा पनि अपुरो हुन्छ भन्ने लाग्छ। सुविचारी ढङ्गबाट सचेततापूर्वक जसले शान्ति प्रक्रिया प्रारम्भ गर्यौं र शान्ति प्रक्रियामा सहभागी भएको नेपालको अन्य राजनीतिक दलहरू, चाहे हिजो हामीसँग रहेको नेकपा एमाले लगायतको दल वा अर्को पक्ष भएको शान्ति प्रक्रियाको अर्को पक्ष भएको माओवादी, हामी सबैको सामूहिक जिम्मेवारी हो। हामी सबैले दलीय संकीर्णता वा तत्कालको घाटाभन्दा बाहिर निस्केर यो विषयलाई सम्बोधन गर्ने प्रयास गर्नुपर्छ। हामीसँग अब समयको सुविधा छैन। हामीले यसलाई यो वा त्यो नाममा लम्ब्यायौँ भने अझै यो जटिल बन्दै जान्छ र अझै हाम्रो नीति भविष्यमा अझै अप्ठ्यारो यसले सृजना गर्छ। प्रजातन्त्रका लागि इतिहासको एउटा कालखण्डमा तत्कालीन सत्ता विरुद्ध हतियार उठाएको नेपाली कांग्रेसका नेता कोइरालाले अन्ततः माओवादी विद्रोह अन्त्य गर्ने शान्ति प्रक्रियाको अगुवाई समेत गरेर मुलुकलाई दिगो शान्तिको बाटोमा लैजाने आधार बनाएका थिए। कोइरालाको राजनीतिक जीवन स्मरण गरिरहँदा मुलुकमा लोकतान्त्रिक व्यवस्थालाई अझ सुदृढ गर्ने र आर्थिक सामाजिक रूपान्तरणमा लैजानुपर्ने दायित्व अहिलेका समकालीन नेताको काँधमा आइपुगेको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। प्रधानमन्त्री पुष्पकमल दाहालले संसदबाट दोस्रो पटक विश्वासको मत प्राप्त गरेसँगै सत्ता गठबन्धन दलहरू मन्त्रीमण्डल विस्तारका लागि अनौपचारिक छलफलमा जुटेका छन्। सरकारलाई समर्थन गर्ने दल धेरै हुँदा भागभण्डामा सकस देखिएको छ। प्रधानमन्त्री दाहालले संसदमा प्रतिनिधित्वका आधारमा सत्ता गठबन्धनमा मन्त्रालय भागभण्डाको प्रस्ताव गरिसक्नु भएको छ। पार्टीहरूबीच मन्त्रालय भागभण्डा टुङ्गो लागेपछि शुक्रबारसम्म मन्त्रीमण्डलले पूर्णता पाउने प्रधानमन्त्री दाहालका प्रमुख राजनीतिक सल्लाहकार हरिबोल गजुरेलले जानकारी दिनुभयो। दाहालले कांग्रेसलाई 7, माओवादीलाई 5, राष्ट्रिय स्वतन्त्र पार्टीलाई 4, जसपा र एकीकृत समाजवादीलाई 2-2, अन्यलाई 1-1 मन्त्रालय दिने गरी मन्त्रालय भागभण्डाको प्रस्ताव गर्नुभएको गजुरेलले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले संसदबाट विश्वासको मत प्राप्त गरेसँगै सरकारलाई पूर्णता दिन तयारी थालेको बताउनु भएको छ। प्रधानमन्त्री दाहालले संघीय सरकारलाई पूर्णता दिने र प्रदेश सरकारलाई पनि आलो पालो प्रणालीबाट पुनर्गठन गर्ने विषयमा छलफल सुरु भएको बताउनुभयो। गोर्खाको पालुङटार नगरपालिका 2 मा सडकको शिलान्यास गर्दै दाहालले सरकारलाई पूर्णता दिन कांग्रेस सहितका दलसँग संवाद शुरू भएको उल्लेख गर्नुभयो। जनताको विकास, निर्माण र समृद्धिको आकांक्षा सम्बोधन गर्न संघ, प्रदेश र स्थानीय तहसँग एकीकृत रूपमा अघि बढ्ने उहाँको भनाइ थियो। यही चैत 17 गतेदेखि हुने माध्यमिक शिक्षा परीक्षा एसईई को सम्पूर्ण तयारी पूरा भएको परीक्षा नियन्त्रण कार्यालय सानोठिमीले जनाएको छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै परीक्षा उपनियन्त्रक लोकनाथ आचार्यले 77 वटै जिल्लामा प्रश्नपत्र पठाइसकेको जानकारी दिनुभयो। आगामी परीक्षाका लागि 2,60,664 जना छात्र र 2,55,913 जना छात्राले फारम भरेको उहाँको भनाइ छ। जापानको टोकियोमा रहेको एभरेस्ट स्कुलबाट पनि 15 जना परीक्षार्थी परीक्षामा सहभागी हुने उहाँले जानकारी दिनुभयो। परीक्षाका लागि 2038 परीक्षा केन्द्र रहने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। केन्द्राध्यक्ष भने जिल्ला परीक्षा समन्वय समितिले तोक्नेछ। परीक्षाको अनुगमनका लागि मिश्रित टोली खटाउने उपनियन्त्रक आचार्यले बताउनुभयो। यसपटकको परीक्षामा प्रदेशलाई पनि जिम्मेवार बनाइएको उहाँको भनाइ छ। माध्यमिक शिक्षा परीक्षा एसईई को प्रश्नपत्र निर्माण र प्रमाणीकरण मात्र परीक्षा नियन्त्रण कार्यालयले गर्दै आएको छ। परीक्षाको अन्य व्यवस्थापन जिल्ला परीक्षा समन्वय समितिलाई दिइएको छ। कान्तिपुर डायरीमा अब कञ्चनपुर डायरीको पालो। कञ्चनपुर डायरीबाट भवानी भट्टको नमस्कार। कञ्चनपुरमा पूर्णागिरी मेला सुरु भएसँगै ब्रह्मदेव र मैननगर बजारमा चहल पहल बढेको छ। फागु पूर्णिमादेखि सुरु हुने मेलाले यहाँको व्यापार व्यवसाय समेत बढेको छ। भारत उत्तराखण्डको चम्पावत जिल्लामा रहेको पूर्णागिरी मन्दिरमा दर्शन गरेपछि ब्रह्मदेव वा मैननगरमा रहेको सिद्ध बाबाको मन्दिरमा अनिवार्य दर्शन गर्नुपर्ने परम्परा रहिआएको छ। चैते दशैंको नवरात्रमा मेलाको चहल पहल अझ बढी हुने गरेको छ। मेला अवधिमा हुने कारोबारले वर्षभरिको गुजारा चलाउनु पर्ने ब्रह्मदेव बजार व्यवस्थापन समितिका अध्यक्ष मोहनदेव पन्तले बताउनुभयो। उहाँका अनुसार दैनिक 20-25 हजारको संख्यामा दर्शनार्थीहरू आउने गरेका छन्। शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा बदेलमा अफ्रिकन स्वाइन फ्लूको संक्रमण देखिएको छ। संरक्षित क्षेत्रमा नेपालमै पहिलो पटक स्वाइन फ्लू देखिएपछि बदेल संरक्षणमा चुनौती बढेको छ। फागुन 19 मा निकुञ्जको बर्नीखेडा क्षेत्रमा मृत्यु देखिएको बदेलको पोस्टमार्टम र पीसीआर परीक्षण गर्दा संक्रमण पुष्टि भएको पशुपन्छी रोग अन्वेषण प्रयोगशाला धनगढीका प्रमुख डाक्टर नरेश जोशीले बताउनुभयो। बङ्गुर र बदेलमा मात्रै हुने अफ्रिकन स्वाइन फ्लू संक्रमणको हालसम्म उपचार पत्ता लागेको छैन।
विपासेना ध्यान केन्द्रको नाममा कञ्चनपुरको चुरे क्षेत्रमा निर्माण गरिएको भौतिक संरचना भत्काइएको छ। डिभिजन वन कार्यालयले भीमदत्त नगरपालिका 9 बर्मदेवको उत्तरी क्षेत्र चुरेमा निर्माण गरिएको सो संरचना भत्काएको हो। विपासेना ध्यान केन्द्रका नाममा दिइएको 15 हेक्टर धार्मिक वन खारेजीको लागि पनि छलफल अघि बढाइएको डिभिजन वन कार्यालय कञ्चनपुरका प्रमुख चम्बु तिवारीले बताउनुभयो। चुरेको झिलमिला क्षेत्रमा प्रदेश सरकारको लगानीमा गत वर्ष सो संरचना निर्माण भएको थियो। महेन्द्रनगरमा एयरक्राफ्ट म्युजियम स्थापना गरिएको छ। क्याप्टेन वेद उप्रेतीले 1.5 करोडको लगानीमा सो म्युजियम सञ्चालनमा ल्याउनु भएको हो। स्थानीय सँगै भारतीय पर्यटकलाई आकर्षण गर्न तथा स्थानीय स्तरमा रोजगारी सिर्जना गर्ने उद्देश्यले म्युजियम सञ्चालन गरिएको उप्रेतीले बताउनुभयो। झण्डै 1 दशक अघि धनगढीमा स्थापना गरिएको म्युजियम जमिन अभावका कारण नेपालगञ्ज हुँदै महेन्द्रनगरमा ल्याइएको हो। हवस् त कञ्चनपुर डायरी आजलाई यति नै। भवानीबाट बिदा हुन्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। वैदेशिक रोजगारीमा रहेका तथा विदेशमा स्वरोजगारका रूपमा रहेका श्रमिकलाई सामाजिक सुरक्षा योजनामा समेट्ने सरकारी पहल अन्तिम चरणमा पुगेको छ। सामाजिक सुरक्षा कोषले वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई भोलिबाट योजनामा सूचीकृत गर्ने कार्य प्रारम्भ गर्ने जनाएको छ। वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई समेत कोषमा आबद्ध गर्दै सामाजिक सुरक्षाको दायरा विस्तार गर्ने क्रममा सो कार्य शुभारम्भ गर्न लागि कोषका प्रवक्ता विवेक पन्थीले जानकारी दिनुभयो। पन्थीका अनुसार वैदेशिक रोजगारी रहेका करिब 22 लाख नेपाली श्रमिक लाभान्वित हुने अनुमान गरिएको छ। भोलिबाट नयाँ श्रम स्वीकृति लिनेलाई कोषमा सूचीकृत हुने व्यवस्था अनिवार्य गरिएको छ। श्रम स्वीकृति लिनेले कोषमा 1 महिनाको योगदान रकम जम्मा गर्नुपर्ने कोषले जनाएको छ। वैदेशिक रोजगारीमा जाने श्रमिकले 6 महिनाको योगदान रकम जम्मा गर्दा 10% छुट पाउने प्रवक्ता पन्थीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनिया राष्ट्रपति सी जिनपिङ र रुसी समकक्षी भ्लादिमिर पुटिन बीच मस्कोमा भेटवार्ता भएको छ। भेटका क्रममा युक्रेन युद्धका बारेमा छलफल भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। युक्रेनको युद्धमा चीनले आफूलाई तटस्थ रहेको बताउँदै आएको छ। यद्यपि विश्लेषकले भने चीनले शान्ति प्रक्रियालाई बिथोल्नका लागि रुसको भ्रमण गरेको बताएका छन्। यसैबीच जापानका प्रधानमन्त्री फुमियो किसिदाले युक्रेनको भ्रमण गर्नुहुने भएको छ। मस्कोमा चीन र रुसका शीर्ष नेताहरूबीच वार्ता भइरहेका बेला जापानका प्रधानमन्त्री किसिदाको युक्रेन भ्रमणलाई महत्वका साथ हेरिएको छ। जापानका प्रधानमन्त्री किसिदाले युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग भेटवार्ता गर्ने तय भएको छ। यसैबीच रुसमा गाभिएको क्रिमियाको उत्तरी क्षेत्रमा भएको विस्फोटले रेलबाट ढुवानी गरिँदै आएको रुसी मिसाइलहरू ध्वस्त भएको युक्रेनको रक्षा मन्त्रालयले दावी गरेको छ। रुसद्वारा स्थापित झानकोई शहरका प्रमुखले सो क्षेत्रमा ड्रोनद्वारा आक्रमण भएको बताउनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। युक्रेनले सो क्षेत्रमा विस्फोटको घोषणा गरे पनि पुष्टि भने हुन सकेको छैन। रुसले यसअघि पनि क्रिमियामा आक्रमणको सामना गरिसकेको छ। अब खेल प्रसङ्ग। काठमाडौँमा भोलिबाट सुरु हुने प्रधानमन्त्री 3 नेसन्स कपका लागि नेपाली राष्ट्रिय टोलीको घोषणा गरिएको छ। मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टोले 7 जना नयाँ खेलाडी सहित 23 सदस्यीय नेपाली राष्ट्रिय फुटबल टिमको घोषणा गरेका हुन्। नेपाली टोली किरण लिम्बुको कप्तानीमा मैदान उत्रनेछ। गोलरक्षकमा अभिषेक बराल, दीप कार्की, यस्तै डिफेन्डरमा सनी श्रेष्ठ, विकास खवास, अनन्त तामाङ, पदम भट्टराई, आदित्य चौधरी र निशान खड्का छन्। मिडफिल्डरमा पूजन उपरकोटी, एरिक विष्ट, नवीन लामा, रोहित चन्द, कमल थापा, मणिकुमार लामा र भरत खवास छन्। फरवार्डमा भने आयुष घलान, नवनिक श्रेष्ठ, दीपक सिंह ठकुरी, अञ्जन विष्ट, अनिश चौधरी, सुमित श्रेष्ठ र मनिष डाङ्गी छन्। प्रतियोगितामा नेपालसहित भुटान र लाओसको सहभागिता रहने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। प्रतियोगिताको पहिलो खेलमा नेपालले भोलि लाओसको सामना गर्दैछ। यस्तै ललितपुरको साधोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको प्री म्याच कन्फरेन्समा तीनै टिमका प्रशिक्षकले आफूहरू नयाँ खेलाडीलाई अवसर दिने क्रममा रहेको बताएका छन्। नेपाली टिमका प्रशिक्षक अल्बर्टोले तयारीका लागि पर्याप्त समय नभएको स्वीकार्दै त्यसका बावजुद पनि टिमले राम्रो गर्नेमा विश्वास व्यक्त गरे। भुटानी टिमका प्रशिक्षक पेमाले पनि आफ्नो टिम नयाँ खेलाडीमा निर्भर रहेको बताए। लाओसका प्रशिक्षक माइकल वेस्टले आफ्नो टिम नयाँ खेलाडीले भरिएको बताए।
विभागीय टोली त्रिभुवन आर्मी क्लब सुनसरीमा जारी इटहरी गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। मंगलबार इटहरी रंगशालामा भएको अन्तिम क्वार्टर फाइनलमा झापाको रोलिङ क्लबलाई 4 गोल अन्तले पराजित गर्दै आर्मीले अन्तिम 4मा स्थान सुरक्षित गरेको हो। आर्मीको जितमा दीपक गुरुङ, जेलेस्पी जङकार्की, सुदेल राई र पदम तामाङले 1-1 गोल गरे। रोलिङ क्लबका लागि विदेशी खेलाडी डेडी बाम्बाले 1 गोल फर्काए। यो जितसँग आर्मीले बिहीबार हुने सेमी फाइनलमा चर्च बोइज युनाइटेड क्लबसँग प्रतिस्पर्धा गर्नेछ। मनाङ मर्साङ्गी क्लब रूपन्देहीमा जारी तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। विभागीय टोली नेपाल पुलिस क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै मनाङले अन्तिम 4मा स्थान बनाएको हो। बुटवल 11 देवीनगर स्थित एन्फार टेक्निकल सेन्टरको मैदानमा भएको खेलमा मनाङका लागि प्रसन्न श्रेष्ठ र चेतन कुमार थारूले गोल गरे। पुलिसका लागि बुद्ध बहादुर तामाङले 1 गोल फर्काए। यो जितसँगै मनाङले सेमी फाइनलमा फ्रेन्च क्लबसँगको भेट पक्का गरेको छ। प्रतियोगिता अन्तर्गत भोलि हुने पहिलो सेमी फाइनलमा 3 स्टार र सुदूरपश्चिम 11 बीच दिउँसो 3 बजे प्रतिस्पर्धा हुनेछ। अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। 1 दिवसीय मान्यता जोगाउँदै विश्वकप छनौटमा स्थान बनाएपछि नेपाली क्रिकेट जगत उत्साहित। खेलाडीको मनोबल बढेकाले त्यसै अनुसार तयारी गर्न पर्ने विज्ञहरूको सुझाव। जाति विभेद विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि मनाइयो। छुवाछुत र भेदभाव मुक्त वातावरण बनाउन मानवाधिकार आयोगको निर्देशन। सत्ता गठबन्धन दलहरूबीच मन्त्रीमण्डल विस्तारका लागि सहमति खोज्ने गृह कार्य सुरु। आकांक्षी धेरै भएपछि भाग बन्डामा सकस। प्रदेश सरकार लगायत विषयमा एकैचोटि समझदारी बनाइने प्रधानमन्त्री दाहालको भनाई। चिनिया राष्ट्रपति सी र रुसी समकक्षी पुटिन बीच मस्कोमा भेटवार्ता। जापानका प्रधानमन्त्री फुमियो किसिदाले युक्रेनको भ्रमण गर्ने र काठमाडौँमा भोलि सुरु हुने प्रधानमन्त्री 3 नेसन्स कपका लागि नेपाली टोलीको घोषणा। 23 सदस्यीय टोलीमा 7 जना नयाँ खेलाडीलाई मौका। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। सुरज र म पार्वता आज्ञा माग्छु। नमस्कार।